माई गॉड यस्तो भइसक्यो यहाँ श्री साङ्ग झोलिङ गुम्बा चैनपुर नगरपालिका 3 शङ्कसभामा उपस्थित भइसकेका छौँ हामी। आज चाहिँ यहाँ सरसफाइमा हाम्रो गुम्बामा चाहिँ एकदम सरसफाइ सुरु भइसकेको रहेछ। हामी आउनु ढिलो भइसक्यौँ। यहाँ हाम्रो युवा साथीहरू चाहिँ एकदम लागिरहेको छ। केसी भाइले हामीलाई भ्लग खुवायो। आकाश ब्रो वेलकम टु माई भ्लग पनि। हेलो धन्यवाद। हिजो कि अस्ति आएको अरे? म हिजो आएको अनि ठ्याक्कैसँगले हाम्रो कार्यक्रमलाई अगाडि। ओके राम्रो कुरा। एक राउन्ड त हामी दिइहालौँ। कसलाई? म पनि खाने दिउ। जाम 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 जाम। कार्यक्रम पनि थियो कि क्या हो? भोलिदेखि के कार्यक्रम? ए भोलिदेखि है। ए ल राम्रो साइडमा पो आइएछ त। यो चाहिँ गुम्बा पोखरीको गुम्बा झोलिङ गुम्बा एरिया। ल अब हामी यहाँ भोलिदेखि चाहिँ ठ्याक्क प्रोग्राम पनि सुरु हुन लागेको छ गुम्बामा। लामाहरू चाहिँ गुफा बस्ने भोलिदेखि यहाँ गुफा बस्ने भनेर चाहिँ यहाँ भन्नुभयो होइन। गुफा बस्ने के भन्छ अब खै भन्नै आएन। त्यही पनि ल हामीले चाहिँ आज सरसफाइ कार्यक्रम राखेको छौँ। यहाँ साथीभाइहरू अघि लागिसकेको छ। लाग्ने हो एनवाइसी पोखरी के छ बस? अनिस भाइ आउँदै थियो पछाडि। खोइ कता गयो? ए ल अनिस भाइ यहाँ लागिरहेछ। यो कालो फुल पनि सबै हो नि अनिस भाइ। फेरि यो फुलको कालो यहाँ चाहिँ आज एकदम सरसफाइ भइरहेछ। खिच्नु त मिल्छ होला नि होइन? हजुर भोलिदेखि गुफा बस्ने के भन्दै हुन्थ्यो? 34-35 दिन हुन्छ नि? ल ठिक छ। त्यसले पनि घुमाइदिउँ। गुम्बा परिसर चाहिँ यो चाहिँ अस्थायी टोयलेटको बनाइरहेछ ढुङ्गा राखेर।
अहिले चाहिँ गुम्बामा यो बाँसको ध्वजाको लागि बाँस हामीले काटेर माथि लाने काम भइरहेछ। जाउँ माथि जाउँ अब हामी। सकेको सक्यो एक मुठा घाँस पनि फालौँ न लु। लिँदै गरेको हामी ओके काँक्रा चाहिँ हामीले लिइरहेको छौँ होइन गर्मीमा यो ठक्कसँगले गुम्बाको यो भोलिबाट बस्ने गुफाको कार्यक्रमको हामीले झन्डाको लागि हामीले 1 महिनाको 1 महिना टाइमको यहाँ सरसफाइ कार्यक्रम तथा यो के पो झन्डा गाड्नको लागि बाँस ल्यायो होइन यो बाँस लिएर आइयो। हजुर 8 घाना बाँस चाहिँ लिएर आएको छौँ। गरिन्छ शीतलमा बसेर यस्तो हरियो काँक्रा खाइरहेको छ गर्मीमा यस्तो हो कि अझै यस्तो ल अब यहाँ सकेर हामी तल के अरे मानेमा जान्छौँ हामी पोखरी ठ्याक्कै। यो चाहिँ पोखरी गुम्बा। यहाँ सरसफाइ गरेर अब हामी तल पोखरीको त्यो मानेमा लाग्दैछौँ। पोखरी स्थित यो मानेको चाहिँ अब माथि गुम्बा सकेर हामी आइसकेका छौँ पोखरी स्थित मानेमा। अब यहाँ चाहिँ हामी सरसफाइ गर्ने काम सुरु हुँदैछ। हामी सबैजना आइसकेका छौँ। हाम्रो साथीभाइहरू अग्रसरहरू भएर अगाडि लागिसकेको छ। एकदम स्लो गतिमा बिस्तारी गर्ने है। सो अहिले चाहिँ देख्दै हुन्छ पोखरी चाहिँ खासमा यहाँ पोखरी थियो पहिला। त्यही पोखरीको नामकरण भएर पोखरी बजार रहेको हो यो। अनि त्यसपछि चाहिँ पोखरी चाहिँ बनाउने क्रममा पोखरीलाई अलिकति संरक्षण गर्ने क्रममा यो जुन निर्माण भएको छ यो भएको पनि निकै वर्ष भइसकेको छ। यहाँ पानी हुनुपर्ने यहाँ एकदम घाँसपात वन जङ्गल छ भइसकेको छ। हरियो परियो धेरै भएर चाहिँ यहाँ फस्टाइरहेछ, राम्रो देखेको छ। यो पोखरी बजारको चाहिँ एकदम नमुना हुनुपर्ने यो ठाउँ किन यसरी ढिलासुस्ती भयो यसमा पनि ध्यान जाओस्। पोखरीलाई नमुना बनाउने पोखरीको चाहिँ एकदम चिनाउने ठाउँ भनेकै यो पोखरी हुनु सक्नुपर्ने हो। पोखरी हुनुपर्ने यहाँ चाहिँ एकदम अब यस्तो छ हालत होइन। अब यसलाई पनि एकदमसँगले तीव्र गतिमा यसको स्याहार सुसार हुनु पर्यो। एकदम यसलाई पोखरी नै बनाउनु पर्यो। यतापट्टि देखेको चाहिँ हाम्रो स्कुल हो, यो स्कुलको भवन।
पोखरीको साँच्चै देवीथान पोखरीको देवीथान सरसफाइ हुँदैछ यहाँ पनि हेलो गाइज याक भन्न याक वाइके याक यस याकको छुर्पी खानु पर्यो यस यो युवाहरूले मात्रै हो त्योभन्दा अरू केही छैन सङ्घ संस्था पनि छैन राजनीति दलहरू केही छैन आफै लागि परेको यो चाहिँ